हाम्रो त दाफा संस्कृति भयो, खी बजाउने, बाँसुरी बजाउने, मेन त पार्टीमा बसेर गाना गाउने भयो। हाम्रो बाजेहरू बस्दाखेरि भरि भरा हुन्थ्यो, 15-20 जना टन्नै हुन्थ्यो। अहिले चाहिँ नयाँ जेनेरेसनहरू चाहिँ यो संस्कृतिपछि अलि लगाव कम भएर हो कि आफ्नो व्यस्तताले हो त्यसमा चाहिँ लागेको चाहिँ अलि कम देखियो। अहिले हामीले नयाँ हिसाबले चाहिँ सिकाएको करिब करिब 3 वर्ष भयो। गानाको किताबलाई हामी सपु भन्छौँ है नेपाली भाषाबाट। त्यो गानाको किताब हामीसँग पुरानो हामीले खोटल्दाखेरि चाहिँ गाना नै करिब करिब हाम्रो गाना नै करिब करिब 400-500 वटा गाना छ अहिले। तर हामी अहिले पातीमा बस्दाखेरि हाम्रो गुरुबाहरूलाई आउने गानाहरू मोटामोटी मुस्किलले 70-80 वटा मात्रै अहिले हामीसँग हामीले गाउन सक्षम छौँ अहिले भन्नुपर्दाखेरि। भनेपछि हामीले करिब 300-400 गाना त हामीले छुट्याइसकेका छौँ र त्यसको रागहरू त्यसको कसरी गाउने भन्ने ज्ञान हामीले अब गुमाइसकेका छौँ। त्यो अब हामीले कहिले पनि अब गाउन सकिँदैन, त्यो इतिहास नै भयो। त्यो एउटा चाहिँ एकदम मिस भएको मैले। पहिला चाहिँ यो केटी मान्छेहरूलाई चाहिँ सिकाउँदैन होइन, सिकाउँदैन। अहिले अहिले केटी मान्छेहरूलाई पनि सिकाएर ल्याउनु भएको छ जताततै पनि होइन। सिकाएपछि उनीहरू पनि अगाडि बढ्नु जान्छ, अगाडि भएपछि उनीहरू पनि अलि पछि अलि गीत गाउनु सकिन्छ, अनि बासुर पनि बजाउनु सकिन्छ। त्यो अनुसार चाहिँ तिनीहरूलाई पनि गर्नै पर्छ, गराउनु दिनै पर्छ भन्ने र पोहोर सालदेखि हामीले गरेर ल्याए। यो भजन गाएपछि यो गीत गाएपछि विभिन्नको गीत आउँछ, जस्तै अब धन्य धन्य करुणामय करुणा खनि भनेर यो गीत गाउँदाखेरि एकदम आनन्द आउँछ यो सुन्दाखेरि होइन। हरिभजन गाउने अब त्यो सबैले पैसा लिएर गर्ने होइन के, हाम्रो यो टोलको नाताले हाम्रो हजुरबुवाहरूको चाहिँ नाम राख्नुपर्छ भनेर सिकाउने हो क्या। बाँसुरी सिकाउने भन्यो अनि बाँसुरी त मनपर्छ नि, गीतहरू बाँसुरीहरू मनपर्छ। अनि बाँसुरी सिकायो भने त सिक्छु, अब सिकेर हेर्छु, सिक्यो भने जान्यो भने सिक्यो होइन, सिक्छु भनेको अहिले बाँसुरी बजाउँछु। अब गाउनु सिक्यो भने त अब हाम्रो त्यो यो देवीनाथ छ नि, देवीनाथ देवी त्यो दसैँमा यहाँ नचाउँछ त्यो बेला पनि गाउने, हाम्रो यो टोलमा घुमाउँछ देउटा दसैँमा, अनि त्यो ठाउँ ठाउँमा गीत गाउँछ त्यस्तोमा गाउने। अब हामी पनि सिक्यो भने सिकाउन जान्यो भने चाहिँ हामीभन्दा तल तल सिक्नेहरूलाई सिकाउँछौँ अलिअलि। अब हामीलाई त घरमा एक्लै बसिराख्ने बेला त एकदम मनमा कुरा खेल्छ नि, के कुरा खेल्छ, अब सबैको हुन्छ नि घरमा त्यस्तो समस्याहरू, मनमा एकदम कुरा खेल्छ। यहाँ आएर चाहिँ एकदम आनन्द हुन्छ कि, मनमा कुरा खेल्ने पनि त्यो चाहिँ हट्छ होइन, राम्रै छ मलाई चाहिँ। पहिला यता पार्टीमा बसेर बाहरू मात्रै गीत गाउनुहुन्थ्यो कि, अनि बाटोमा हिँड्दाखेरि के बाहरूले के गाउनु भयो होला यस्तो जस्तो लाग्थ्यो कि, अनि अहिले आफूले सिक्दाखेरि चाहिँ त्यो गीतभित्र पनि कति मिनिङहरू हुन्छ, कति त्यो पुरानो एकदम पुरानो संस्कृतहरू त्यस्तो भाषाहरू रहेछ। त्यही गुरुबाहरूले गर्दाखेरि पुष्पा दिदीहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै सिक्न पायौँ। पुष्पा दिदीले पनि हामीलाई एकदम मोटिभ गर्नुहुन्छ यो सिक्नपर्छ भनेर, अनि सधैँ उहाँ पनि आउनुहुन्छ आफ्नो टाइम मिलाएर होइन, सधैँ आउनुहुन्छ उहाँ चाहिँ हामीलाई सिकाउनलाई। प्राउड फिल हुन्छ कि आफूलाई, ए हामी पनि यस्तोमा पार्टिसिपेट भयौँ, राम्रै रहेछ सिकिरहेको, राम्रो रहेछ भनेर।
you.